बिरामीलाई अति आवश्यक पर्ने औषधिको दुरुपयोग कोशी प्रदेशको तराई जिल्लाहरूमा भयावह बन्दै गएको छ। औषधिको दुरुपयोग गरी लागू औषधको रूपमा प्रयोग गर्ने कानून विपरीत बिक्री वितरण गर्ने गिरोह कोशी प्रदेशका मुख्य सहर र ग्रामीण केन्द्रमा सञ्जाल बनाएर सक्रिय भएको पाएको हो। बिरामीले सेवन गर्ने औषधिको दुरुपयोग गरेर लागू औषध प्रयोगकर्तालाई बिक्री वितरण गरी चाँडै कमाउने धन्दामा लागेको यस्ता गिरोह सबैभन्दा बढी सुनसरीमा रहेका छन्। सुनसरीपछि मोरङ, झापा, उदयपुरमा अधिक रहेका छन्। डाइलक्स मोमन ड्रामाटोल पिग्रावालिन नामको औषधिलाई मिश्रण गरेर लागू औषध बनाएर युवा पुस्ताहरूलाई बिक्री वितरण गर्ने गिरोहको सञ्जाल ठुलो रहेको पाएको हो। डाइसाक्लोमाइन र ड्रामाटोल पिग्रावालिनको नाम औषधि बिरामीले दुखाइ कम गर्न चिकित्सकको सिफारिसमा मात्र सेवन गरिनु पर्ने औषधि रहेको विभागले जनाएको छ। तर यहाँ औषधिको चरम दुरुपयोग बढेको औषधि व्यवस्था विभाग विराटनगर प्रमुख टेकेन्द्र मिश्रले जानकारी दिएका छन्। प्रत्येक वर्ष औषधिको अनुचित प्रयोग गरी दुरुपयोग गर्ने संख्या बढेको कारण अदालतमा मुद्दाको संख्या पनि बढ्दो रहेको देखिन्छ। आर्थिक वर्ष 2079-80 औषधिको दुरुपयोग गर्ने विरुद्ध 45 मुद्दा अदालतमा दर्ता भएको छ। यो संख्या प्रत्येक वर्ष बढ्दो रहेको छ। चालु आर्थिक वर्षको कार्तिक 12 गतेसम्म अदालतमा 18 मुद्दा दर्ता भएको छ।